नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा नेसनल लाइफ इन्सुरेन्सले सेयर धनीलाई वितरण गर्ने घोषणा गरेको लाभांश प्रस्ताव पारित गर्नका लागि साधारण सभा बोलाएको छ इन्सुरेन्सले हाल कायम चुक्ता पुँजीको उन्नाइस पर्सेन्ट बोनस सेयर र सो कर प्रयोजनका लागि एक प्रतिशत नगद लाभांश गरी कुल बिस प्रतिशत लाभांश वितरण गर्ने घोषणा गरेको थियो सोही प्रस्ताव पारित गर्न इन्सुरेन्सले फागुन उन्तिस गते तैतिसौँ वार्षिक साधारण सभा डाकेको छ इन्सुरेन्सले आफ्नो केन्द्रीय ला कार्यालय लाजिमपाट काठमाडौँमा वेबिनार मार्फत बिहान साढे दस बजे सभा डाकेको हो साधारण सभा परियोजनार्थ इन्सुरेन्सले फागुन बाइस गते एक दिनका लागि बुक क्लोज गर्ने भएको छ यसअनुसार सोभन्दा अघिल्लो कारोबार दिनसम्म नेप्सेमा कारोबार भई कायम सेयर धनीहरूले इन्सुरेन्सको साधारण सभामा सहभागिता जनाउन तथा इन्सुरेन्सले वितरण गर्ने लाभांश प्राप्त गर्नेछन् यो थियो साथीहरू छोटो मिठो जानकारी यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू धन्यवाद